दर्शकहरू नमस्कार, समय चक्रमा हार्दिक स्वागत गर्छु। म रोहन श्रेष्ठ। एमसीसी पास गर्ने कि नगर्ने भन्ने विषयमा लामो समयदेखि नेपालमा विवाद कायम छ। आफ्नै सत्तामा हुँदा एमसीसी पास गर्ने, अरू हुँदा नगर्ने अनि गरेको खण्डमा राष्ट्रघाती करार गरिदिने प्रवृत्ति छ। 73 सालमा केपी शर्मा ओली प्रधानमन्त्री हुँदा विष्णु पौडेल अर्थमन्त्री थिए। त्यो वर्षको साउन 5 मा कम्प्याक्ट मस्यौदा तयार गर्न र सम्भावित आयोजनाबारे अध्ययन गर्नका लागि प्राविधिक अनुदान सहायता स्वीकार गर्ने सम्बन्धी सम्झौता पत्रमा हस्ताक्षर भएको थियो। अर्थात् ओलीकै पालामा पनि एमसीसी को काम अघि बढेको थियो। अहिले उनी एमसीसी पास गर्न नदिने लाइनमा छन्। एमसीसी आर्थिक मामिला हो, तर नेपालमा राजनीति घुसाइएको छ। एमसीसी बारे केही रोचक तथ्यहरू यस्ता छन्। नयाँ सरकार गठन भएपछि अमेरिकी सरकारको मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी को सहयोग नेपालले लिन्छ कि लिँदैन भन्ने बहस फेरि सतहमा आएको छ। अमेरिकी सरकारले एमसीसी र युएसएड जस्ता संस्था एकै प्रकृतिका हुन् भनेको छ, तर चर्चा र शंकाको घेरामा चाहिँ एमसीसी छ। एमसीसी को सहयोग लिने कि नलिने भन्ने सम्बन्धमा राजनैतिक बहस ज्यादा हुँदा दक्षिण एसियाली मुलुक श्रीलङ्काले सहयोग नदिने निर्णय गरेको छ, जसका कारण श्रीलङ्कामा एमसीसी स्थगित भएको छ, खारेज नै भएको चाहिँ होइन। पूर्वी अफ्रिकी मुलुक मडागास्करमा अप्रजातान्त्रिक तवरबाट सन् 2009 मा शक्ति हस्तान्तरण भएको कारण देखाएर एमसीसी आफैले यो सहयोग खारिज गर्यो। यो बाहेक धेरैजसो मुलुकले एमसीसी को अनुदान लिएका छन्। अधिकांश योजना 5 वर्षमा समाप्त भएका छन्। अहिले पनि केही मुलुकहरूले एमसीसी को सहयोग आफ्ना देशभित्र विकासका कार्यक्रमहरू सञ्चालन गरिरहेका छन्। एमसीसी सहयोगका नाममा एक पटक अमेरिकी कम्पनी नेपाल पसेपछि भारतमा ब्रिटिसहरू पसे झैं फेरि निस्किएर जाँदैनन्। सहयोगको नाममा अमेरिकाबाट नेपाल कब्जा नै गर्ने रणनीति हो भनेर पनि चर्चा भइरहेको छ। तर एमसीसीले दिने अनुदान स्वीकार गरेका अन्य मुलुकहरूको स्थिति हेर्ने हो भने एमसीसी कुनै मुलुकमा बसिरहेको कतै पनि देखिन्न। म निश्चित रूपमा भन्न सक्छु, नेपालका दुर्दिनहरू नेपाल उपनिवेशकरणको बाटोमा जान्छ। यो सम्बन्धी जो विद्वानहरू कतिपयले मलाई व्यङ्ग्य हानेका छन्, पढ्दै नपरेर गरेको, म तिनीहरूलाई यहीँबाट चुनौती दिन्छु। त्यसका दफा मेरो अगाडि लिएर आउनुहोस्, म बहस गर्न तयार छु। र मैले त्यसका प्रत्येक दफाहरू र अर्थ मन्त्रालयसँग माग्दाखेरि नदिएका 2-3वटा सम्झौता बाहेक मैले त्यसका सम्पूर्ण पढेको छु। भन्ने बेलामा मिलेनियम च्यालेन्ज कर्पोरेसनको सदन प्रतिनिधि सभा राखेको एउटा सम्झौता छ। 8वटा सम्झौता मैले देखिसकेँ गोप्य। चीनको छिमेकी मुलुक किर्गिज रिपब्लिकले 15 करोड डलर सहयोग लिएको थियो। किर्गिज रिपब्लिकले सन् 2008 मा एमसीसी को सहयोग रकम खर्च गरेर सिद्ध्याइसक्यो। चीनकै छिमेकी मङ्गोलियाले पनि सुरुमा 28 करोड डलर सहयोग लियो। त्यो सहयोग सन् 2007 सम्मका लागि थियो, त्यो सकियो। अर्को चरणको योजना अहिले चालु अवस्थामा छ। एमसीसी लाई चीन घेर्ने अमेरिकी रणनीतिको रूपमा पनि नेपालमा व्याख्या गरिएको छ, तर चीनका 14 छिमेकी मध्ये 3 वटामा मात्रै एमसीसी को अनुदान योजना अघि बढाइएको छ। ती 3 मुलुकहरू मङ्गोलिया, किर्गिज रिपब्लिक र नेपाल हुन्। एमसीसी मार्फत नेपालले 50 करोड डलर प्राप्त गर्ने भनिएको छ। यस सम्बन्धी हस्ताक्षरहरू पनि नेपाल सरकारका प्रतिनिधिहरूले गरिसकेका छन्। 50 अर्ब भन्दा बढी रकमबाट नेपालले 400 केभीए को अन्तर्देशीय प्रसारण लाइन निर्माण गर्ने योजना बनाएको छ। अमेरिकी सरकारको यो रकम हात पार्न एमसीसी सहयोग पत्रमा उल्लेख भएका शर्तहरू पूरा गर्नुपर्ने हुन्छ। अहिले मुख्य विवादमा परेको विषय यिनै शर्तहरू हुन्। धेरैको मनमा भएको शंका के हो भने सरकारले एमसीसी सहयोग लिनका लागि देशको सार्वभौम सत्ता नै दाउमा राख्दैछ। जनताको मनमा यो धारणा निकै बलियो र जबरजस्त भएर बसेको छ। एमसीसी पास गराउन खोज्ने मुख्य 2 राजनीतिक दल नेपाली कांग्रेस र नेकपा माओवादी केन्द्रले यसबारे चित्त बुझ्दो प्रष्टीकरण दिएका छैनन्। विगतमा पनि राष्ट्रघाती क्रियाकलापमा संलग्न भएको भन्ने जनताको बुझाइ कायम रहेको बखत अहिले एमसीसी को कुरा आउँदा असंख्य शंका उत्पन्न हुनु स्वाभाविक हो। मिलेनियम च्यालेन्ज कर्पोरेसन अन्तर्गतको जुन सम्झौता छ, यो सम्झौता यही रूपमा पारित भयो भने 1950 को सम्झौताले त भारत हाम्रो भूमि कब्जा गर्न आएको थिएन। त्यहाँ कतिपय सामरिक हात हतियार विदेशबाट ल्याउन नपाउने भएर हाम्रो सार्वभौम सत्तालाई सीमित गर्न खोजेको थियो। अब त नेपालको भूमि नै कब्जा हुन्छ। त्यो भूमिमाथि त्यहाँ बनाएको प्रसारण लाइनमा नेपालले त्यो प्रसारण लाइनको मर्मतसम्म गर्न सक्दैन। एमसीसी को अनुमति नलिएर छुन पनि पाउँदैन। त्यो जहाँबाट प्रसारण लाइन जान्छ त्यो तलको नेपाली भूमिमा नेपालको अधिकारै हुँदैन। के हो यो? एमसीसी को सहयोग नेपालले प्राप्त गरिसकेपछि कार्यान्वयनका क्रममा नेपालको कुनै कानुनले समस्या सिर्जना गर्यो भने नेपालको कानुन भन्दा एमसीसी को शर्त कार्यान्वयन हुने भन्ने उल्लेख छ।
अन्तर्देशीय प्रसारण लाइनका निर्माण गर्दा कानुनी उल्झन आउन सक्छ। यही भएर एमसीसी को मामिला संसदबाट अनुमोदन गराउनु पर्ने भएको छ। नेपाल सरकारले धेरै मुलुक र निकायबाट अरबौं रुपैयाँ लिन्छ, तर कुनै पनि सहयोग लिँदा संसदबाट पास गराइरहनु पर्दैन। एमसीसी जस्तो संस्थाको सहयोग लिँदा संसदबाट अनुमोदन गराउनु पर्ने बाध्यता नेपालको संविधानमा उल्लेख छैन। एमसीसी कै पूर्व शर्तमा पनि संसदबाट अनुमोदन गराउनु पर्ने भन्ने व्यवस्था छैन। नेपालको कानुन अनुसार र अरू देशसँगको सन्धि सम्झौताहरू, सीमानाका कुराहरू, सामरिक महत्त्वका विषयहरू, प्राकृतिक स्रोत साधन बाँडफाँडका विषयहरू मात्रै संसदबाट अनुमोदन गराउनु पर्दछ। तर नेपालमा एमसीसी संसदबाट अनुमोदन गराउन खोजिँदैछ। प्राकृतिक स्रोत बाँडफाँडको मामिला चाहिँ सरकारी तहबाटै निर्णय गरिएको छ। उदाहरणका लागि अरुण तेस्रो जलविद्युत योजना हो। एमसीसी को सहयोग लिएर 300 किलोमिटरको अन्तर्देशीय प्रसारण लाइन निर्माण गर्ने भनिएको छ। 50 करोड खर्च गरेर कस्तो प्रसारण लाइन बनाउने र सस्तो महँगो कस्तो प्रकारको प्रसारण लाइन तयार हुन्छ होला भन्ने प्रश्न पनि उब्जिएको छ। खासमा नेपाल विद्युत प्राधिकरणले निर्माण गरिरहेको भन्दा धेरै महँगो मूल्यमा प्रसारण लाइन बनाउने र कमिसनमा चलखेल गर्ने नियत राजनीतिक दलहरूमा छ भन्ने गरिएको छ। ढल्केवर मुजफ्फरपुर 400 केभी प्रसारण लाइन बनाउँदा प्रति किलोमिटर 4 करोड खर्च भएको थियो। तर एमसीसी को पैसाले प्रसारण लाइन बनाउँदा प्रति किलोमिटर 16 करोड खर्च गरिँदैछ। अर्थात् प्रचलित मूल्यभन्दा 4 गुणा बढी खर्च गरेर प्रसारण लाइन बनाउने यो चाहना विकाससँग सम्बन्धित छैन, कमिसनसँग सम्बन्धित छ भन्ने पनि प्रश्न हुन्छ। एमसीसी को पैसा नेपाल आयो भने देशको सार्वभौमिकता समाप्त हुन्छ भनेर अहिले धेरै प्रचार भइरहेको छ। खासमा एमसीसी को पैसा नेपाल आयो भने शासकहरूको कमिसन निश्चित हुन्छ। प्रचलित दर भन्दा 4 गुणा महँगोमा प्रोजेक्ट सुरु गरेपछि राजनीति गर्नेहरूको हातमा थामी नसकिने गरी कमिसनको पैसा पुग्न सक्छ। एमसीसी प्रति राजनीतिक दलहरूको बढी रुचिको कारण पनि यही भएको धेरैको अनुमान छ। घर भित्रै नलागेको लक्ष्मी अर्थात् धनलाई फिर्ता पठाउनु हुँदैन। एमसीसी का केही शर्तहरू संशोधन गरेर तत्काल पास गर्नुपर्छ भन्ने तर्क गर्नेहरू पनि छन्। विदेशी सहयोगको दुरुपयोग कति हुन्छ भन्ने लेखाजोखा छैन। सिधा भाषामा भन्नुपर्दा दुरुपयोग राम्रै हुन्छ। त्यही दुरुपयोगका लागि हो भने चाहिँ एमसीसी नल्याएकै बेस। विद्युत बेच्ने सपना एकातिर अनि प्रसारण लाइन चाहिँ बन्नै नदिने ढिपी अर्कोतिर हो भने सबैले आत्मसमीक्षा गर्नुपर्ने हुन्छ। थप प्रसंग सहित उपस्थित हुनेछौं, तर यो छोटो ब्रेक पछि। नेपालमा विद्युतको माग र आपूर्तिको सन्तुलन नयाँ तरिकाले असन्तुलित हुँदैछ। पहिले मागभन्दा आपूर्ति कम हुँदा लोड सेडिङ हुन्थ्यो। अब बिजुली खेर जाने अवस्था सृजना हुँदैछ। बढी बिजुली बेच्ने वा माटोमा नष्ट गर्ने मात्रै विकल्प हामीसँग हुनेछ। केपी शर्मा ओलीले भने झै बिजुली डोकोमा बेच्न मिल्दैन। प्रसारण लाइन बनाऊ भन्दा एमसीसी को विरोध कायम छ। यो हेर्नुस्। नेपालमा चर्चा र बहसको विषय बनेको एमसीसी सम्झौताको सकस कतिसम्म देखिएको छ भने वर्तमान सत्ता गठबन्धन नै सङ्कटमा पर्ने आशंका बढेको छ। सत्ता गठबन्धनको बैठकमा राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीले एमसीसी अगाडि बढाए त्यस विरुद्ध जाने चेतावनी दिइसकेका छन् भने माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले एमसीसीलाई लिएर गठबन्धन भत्काउने षड्यन्त्र भएको अभिव्यक्ति दिएका छन्। यो एमसीसी भन्ने छ नि, या आइपिएस भन्ने छ, यिनलाई बोकेर यसलाई अगाडि सारिदियो भने यिनीहरूभित्र झगडा पार्ला कि अनेक खालका कसरत फेरि सुरु भएको छन्। यो पनि बुझिराख्न जरुरी छ। कहीँ न कहीँबाट यसलाई परास्त गर्ने भन्ने छ। प्रधानमन्त्री भएपछि शेरबहादुर देउवा आफैले एमसीसी बारे कुनै प्रतिक्रिया जनाएका छैनन्। यद्यपि उनी एमसीसी प्रति उदार भएकोले पारित गराउन सक्ने तर्फ भने धेरैले अड्कल काटेका छन्। प्रधानमन्त्री छँदा केपी शर्मा ओलीले आफ्नो सरकारको पालामा एमसीसीलाई जस्ताको तस्तै संसदबाट अनुमोदन गराउने गरी अगाडि बढाउन खोज्दा तत्कालीन नेकपा भित्रैबाट दाहाल सहितका नेताहरूले विरोध गरेका थिए। संसदको 5औं अधिवेशनको सुरुतिर ओलीले एमसीसी जसरी पनि सोही अधिवेशनमा अनुमोदन गर्नुपर्ने बताएका थिए। यति मात्र होइन, पढ्दै नपढी एमसीसी को विरोध भएको भन्दै ओलीले असन्तुष्टि जनाएका थिए। एमसीसी पढेका मान्छे मैले त्यति भेटिन। एमसीसी सम्झौता खोजेर ल्याएर पढे हुन्छ। पढ्ने भन्दा हल्लाका भरमा कुद्ने
र जसरी भए पनि विरोध गर्न पाए भयो भन्ने कस्तो चिन्तन। खुट्टाले टेकेर हिँड्न छोडेर टाउकाले टेकेर त्यो हातले टेकेर खुट्टा ठाडा पारेर हिँड्ने अभ्यास गर्न किन जरुरी छ? एमसीसी तत्कालीन नेकपाको आन्तरिक राजनीतिक किचोलोको एक मुद्दा बनेको थियो, जुन अहिले एमालेमा पनि कायम छ। एमसीसी बारे अध्ययन गर्न तत्कालीन नेकपाले पूर्व प्रधानमन्त्री एवं पार्टीका वरिष्ठ नेता झलनाथ खनालको संयोजकत्वमा 2076 माघ 19 मा 3 सदस्यीय कार्यदल बनाएको थियो। एमसीसी र इन्डो पेसिफिक स्ट्राटेजी आइपीएस का सम्बन्धमा अध्ययन गरी सुझाव सहितको प्रतिवेदन पेश गर्न बनाइएको कार्यदलमा भीम रावल र प्रदीप गेवाली सदस्य थिए। कार्यदलले सम्झौतामा संशोधन, सुधार र परिमार्जन गर्नु आवश्यक रहेको र यसो गरेर मात्र सम्झौतालाई संसदबाट अनुमोदन गर्ने वा अगाडि बढाउनु पर्ने सुझाव दिएको थियो। तर त्यसमा ओली निकट नेता तत्कालीन परराष्ट्र मन्त्री प्रदीप कुमार गेवालीले 15 बुँदे फरक मत राखेका थिए। उनले मुलुकको पूर्वाधार विकासका लागि भएको सम्झौता विरुद्ध अनावश्यक विवाद र अतिरञ्जित प्रचार भएको भन्दै चाँडो अनुमोदन गर्नुपर्नेमा जोड दिएका थिए। यस समयमा विपक्षी दलका नेताको हैसियतमा देउवाले भने एमसीसी जति सक्दो चाँडो संसदबाट अनुमोदन गर्नुपर्ने मत राखेका थिए। तर ओलीले संसद विघटन गरेको विरोधमा आन्दोलनरत रहेका बेला प्रचण्डले एमसीसी विरुद्ध नारा लगाउनबाट रोकेका थिए, जुन दृश्य सो समयमा सामाजिक सञ्जालमा भाइरल नै बनेको थियो। अर्थात् उनी एमसीसी को विरोधमा भन्दा पनि आवश्यकता अनुसार परिमार्जन र संशोधन गरी अनुमोदन गर्ने पक्षमा देखिएका छन्। एमसीसी चाहिँदैन, एमसीसी चाहिँदैन, आम हडताल सफल पारौँ। आफू सत्तामा रहँदा जसरी पनि पास गराउन खोज्ने तर सत्ता बाहिर आएपछि राष्ट्रियतासँग जोडेर विरोध गर्ने शैली राजनीतिक दलहरूमा देखिएको छ। एमसीसी सम्झौता कांग्रेस सरकारको पालामा भएको थियो। 2074 भदौ 29 गते वाशिंगटन डीसीमा नेपालका तर्फबाट तत्कालीन अर्थमन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले सो सम्झौतामा हस्ताक्षर गरेका थिए। एमसीसी को प्रक्रिया भने सन् 2012 मा नै सुरु भएको थियो। यसको कार्यान्वयनका लागि नेपाल सरकारकै पूर्ण स्वामित्वमा सन् 2015 मा नै अफिस अफ मिलेनियम च्यालेन्ज नेपाल स्थापना भएको थियो। यो बीचमा विभिन्न दलको मात्रै होइन, प्रधान न्यायाधीशको नेतृत्वमा समेत सरकार बनिसकेको छ, जुन परियोजना विकासशील देशहरूलाई खास गरी ठूला पूर्वाधार आयोजना निर्माण गर्न साझेदारी गर्ने लक्ष्य लिएर सन् 2004 मा अमेरिकी संसदले स्थापना गरेको हो। 2003 मा मिलेनियम च्यालेन्ज एक्ट आयो अमेरिकाको सेक्सन पास गरेर। 2004 मा यो संस्था स्थापना भएको। उहाँहरूले आफ्ना स्वार्थ के हुन्, आफ्ना शर्त के हुन्, यो के हो स्पष्ट भनिदिनु भएको छ। समस्या हाम्रो हो, समस्या हाम्रो। यो चाहिँ नि कतिपय कहिले यो सार्वजनिक गरियो त भन्दा सही भइसकेपछि सार्वजनिक गरियो नि। एमसीसी को विरुद्धमा तत्कालीन सभामुख कृष्ण बहादुर महरा समेत देखिए, जबकि अर्थमन्त्रीमा महरा हुँदा नै उनकै नेतृत्वको टोलीले औपचारिक र अनौपचारिक रूपमा एमसीसी सम्झौताका विभिन्न चरणका बारेमा अमेरिकन टोलीसँग छलफल गरेको थियो। भलै यो सम्झौता 2074 साल भदौ 29 गते मात्रै भयो, तर यदि आलो पालो सरकारको सम्झौता नभएको भए उक्त सम्झौताको हस्ताक्षरकर्ता नेपाल सरकारका तर्फबाट तत्कालीन अर्थमन्त्रीको हैसियतमा महरा नै हुने थिए। तर अर्थमन्त्री कार्कीले हस्ताक्षर गरिरहँदा माओवादी पनि सरकारमै थियो। मतलब उक्त सम्झौता कांग्रेस माओवादी सरकारले गरेको थियो। त्यति बेला महरा अर्थमन्त्रीको भूमिकामा नभए पनि उपप्रधान तथा गृहमन्त्रीको जिम्मेवारीमा थिए। जुन बेला एमसीसी सम्झौताका बारेमा औपचारिक छलफल भएका छन्, ती सबै घटनामा प्रचण्ड महराको प्रत्यक्ष संलग्नता देखिन्छ। बरु एक ठाउँमा कांग्रेस र एक ठाउँमा तत्कालीन नेकपा एमाले अलग भएका छन्, तर तत्कालीन माओवादी भने कुनै पनि ठाउँमा अलग देखिएको छैन। त्यस्तै ओली समेत यसको पक्षमा देखिएकोले एमसीसीमा यी तीनै दल सहभागी छन्। तर केही नेताहरू भने आफ्नो पार्टी चाहिँ दुधले नुहाएको, तर अर्को पार्टीले देश नै बेच्न लागेको जसरी यसलाई राजनीतिक स्वार्थ सिद्ध गर्ने मेलो बनाइरहेका छन्। आफूले गरे ठीक, अरूले गरे बेठिक, आफूले गर्दा कृष्ण लीला, अरूले गर्दा क्यारेक्टर ढिला, यो प्रवृत्ति नेपालको राजनीतिमा छ। राजनीति गर्दा गर्दै बुढा भएका नेताहरू धेरै छन्। उमेरले नेटो काटे पनि मुलुकको हित र अहित चाहिँ यिनीहरूबाट छुट्टिँदैन रहेछ। मौका हेरेर विरोध र समर्थन गर्ने परिपाटी निश्चय पनि राम्रो होइन। थप प्रसङ्गसहित उपस्थित हुनेछौँ, तर यो छोटो ब्रेक पछि।
नेपालमा 400 केबीको प्रसारण लाइन बनाउँदा प्रति किलोमिटर 4 करोड जति खर्च हुने गरेको छ। तर एमसीसीको पैसा आयो भने यही कामका लागि 16 करोड खर्च गरिनेछ। 4 गुणा महँगोमा निर्माण गर्न पाउँदा निर्माण कम्पनी कति मालामाल हुँदो हो। अनि निर्माणको जिम्मा लिने र दिने बीच कति ठुलो कमिसनको खेल हुन्छ होला। यो तपाईँ हाम्रो कल्पना भन्दा केही परको कुरा हो। यही कमिसनकै केन्द्रमा एमसीसी यति बेला घुमिरहेको छ। यो हेर्नुहोस्। एमसीसी सहयोग नेपालले प्राप्त गर्यो भने कुलमा 312 किलोमिटर लामो विद्युत प्रसारण लाइन निर्माण हुनेछ। 400 केबी अर्थात् उच्च क्षमताको यो प्रसारण लाइन नेपालका विभिन्न गाउँपालिका हुँदै भारतसम्म पुग्नेछ। प्रसारण लाइन बाहेक 79 किलोमिटर सडकको स्तरोन्नतिमा पनि सहयोग रकम खर्च गरिनेछ। काठमाडौँको लप्सीफेदीबाट नुवाकोटको रातमाटे, दमौली, नवलपरासी, सुनवलसम्मको 312 किलोमिटर लामो प्रसारण लाइन विस्तारको योजना छ। अन्तर्देशीय प्रसारण लाइन भएका कारण यस योजना अनुसार बन्ने प्रसारण लाइन भारतसम्म पुग्नेछ। भारतसँगको सहकार्यमा निर्माण हुने योजना भएका कारण दुई मुलुकबीच कुनै विवाद भएमा विवाद निरूपण गर्ने जिम्मेवारी नेपालकै हुने भन्ने एमसीसीको शर्तका रूपमा रहेको छ। एमसीसी नेपालको संसदबाट पास गर्नुपर्ने भए पनि अमेरिकाले चाह्यो भने उसले एकतर्फी रूपमा सम्झौता भङ्ग गर्न सक्छ। नेपालको संसदले पास गरेको विषयलाई अमेरिकाको एक कम्पनीले एकतर्फी भङ्ग गर्न पाउने शर्तले नेपाली संसदको अपमान हुन सक्ने भन्ने तर्क पनि दिइएको छ। यो भन्दा पनि एमसीसीलाई इन्डो प्यासिफिक स्ट्राटेजीसँग सम्बन्धित भनेर परिभाषित गरिएको छ। इन्डो प्यासिफिक क्षेत्रका मुलुकहरू हेर्ने अमेरिकाका एक उप विदेश मन्त्रीले समेत एमसीसी इन्डो प्यासिफिक स्ट्राटेजीकै एक अङ्ग भएको उल्लेख गरेका छन्। इन्डो प्यासिफिकलाई चीन घेर्ने अमेरिकी रणनीतिका रूपमा अर्थ लगाइएको छ। केही अमेरिकी अधिकारीहरूले भने एमसीसी सामरिक विषयवस्तुसँग सम्बन्धित छैन भनेर प्रष्टीकरण दिएका छन्। यो पोइन्ट आउनुसम्म भन्दा पहिला नै 3-4 वर्ष अगाडि नै हाम्रा नेताहरूले एमसीसी 1/2003 एमसीसीको उपादेयता के हो, अमेरिकी राजदूतजीले भने जस्तै हामीले के बुझौँ भने यो चाहिँ अरू देशको जस्तै एकदम सहज सजिलो विकास अनुदान हो भने त्यो त रहन्छ। महामहिम राजदूतजीले पनि भन्नुभयो। एमसीसीका सम्बन्धमा केही शर्तहरू अस्वाभाविक त देखिएका छन् नै, त्यो भन्दा पनि बढी एमसीसीमा राजनीतिक हावी भएको टिप्पणी हुने गर्छ। त्यसमाथि चीनबाट प्रभावित नेपालका व्यक्ति र संस्थाले एमसीसीको आँखा चिम्लेर विरोध गरेका छन्। तर स्वयं चीनले चाहिँ नेपालले आफ्नो हित हिसाब गरेर एमसीसीको सहयोग लिन सक्छ भन्ने अभिव्यक्ति दिएको छ। एमसीसीको रकम सही तरिकाले लिने र सही तरिकाले खर्च गर्ने हो भने यसबाट नेपालले लाभ लिन सक्छ। अमेरिकाले दिने भनेको $50 करोड 5 वर्षमा खर्च गरिसक्नुपर्छ। सत्ताको डाडु पुन्यौ आफ्नो हातमा हुँदा राजनीतिक दलहरू एमसीसीको पक्षधर बन्ने गर्छन्। सत्ता खुस्केपछि विरोध गर्न थाल्छन्। 5 वर्षमा खर्चिनु पर्ने गरी 60 अर्ब जति रकम हात पार्दा कमिसनका रूपमा कति रकम छुट्टिन्छ, कति आफ्नो भागमा पर्छ, यसको हिसाब किताब निकालेरै राजनीतिक दलहरू एमसीसीको पक्ष विपक्षमा बसेको देखिन्छ। आज तपाईँ बुढी गण्डकीको मात्रै रकम हेर्नुहोस्, अर्बौं रुपियाँ त्यो परिचालित भएर बसेको छैन। अरू थुप्रो रकम तपाईँ हाम्रो कर्मचारी सञ्चय कोषदेखि अनेक ठाउँमा हेर्नुहोस्, अरबौं रुपियाँ उहाँहरू नेपालका जलस्रोतमा लगानी गरेर उहाँहरू तछाड बछाड गरिरहनु भएको छ। अनि राष्ट्रको स्वाधीनताका सामु मिलेनियम च्यालेन्ज कर्पोरेसनको सम्झौताको नाममा देशलाई सैनिक गठबन्धनतर्फ धकेलिदिने, आफैले लेखेको संविधानको स्वतन्त्र परराष्ट्र नीतिको विरुद्धमा जाने, संयुक्त राष्ट्रको बडापत्रले दिएको नेपालले आफ्नो बारेमा आफै निर्णय गर्न पाउने अधिकार कसैको हातमा सुम्पिदिने, यो के देशभक्त नेपाललाई स्वीकार्य हुन सक्दछ? राष्ट्रियता सार्वभौमिकताको चर्को भाषण गर्ने नेकपा माओवादी केन्द्र समेत एमसीसीको पक्षमा छ। आफैले खर्च गर्ने अवस्था रहँदा केपी ओली पनि पक्षमै थिए। आफूले खर्च गर्न नपाएपछि दलहरू एमसीसीको विपक्षी वा विरोधी बन्ने गरेका छन्। कदाचित नेपालमा एमसीसीको रकम आयो भने 50% भन्दा बढी रकम त कमिसनमै खर्च हुने सम्भावना देखिन्छ। त्यही कमिसनको चक्करमा कोही विपक्षमा छन्, कोही पक्षमा छन्। नेपाल आफैले आफ्नो प्राथमिकता तय गरेर प्रसारण लाइनका लागि पैसा मागेको थियो। पैसा आउने निश्चित जस्तै छ। अमेरिकाले के चाहिँ स्पष्ट पारिसक्यो भने एमसीसीमा सधैँ नेपाललाई दिने पैसा पाइरहन्छ भन्ने निश्चित छैन। यसकारण पनि विवादहरू समाधान गरेर सम्झौता चाँडै कार्यान्वयनमा जान जरुरी छ। दर्शकहरू, समय चक्रका साथै यस टेलिभिजनका सम्पूर्ण समाचार बुलेटिन कार्यक्रम यो हो टेलिभिजन.com, यो हो खबर.com, युट्युब र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा यो हो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। समय चक्रको आजको प्रस्तुति सकियो। अहिलेलाई बिदा दिनुहोस्। नमस्कार।
छ।